नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। आजको नयाँ श्रृङ्खलामा म विक्रम श्रेष्ठ। दर्शकवृन्द, डाँडा काटेर ढुङ्गा बेच्ने कि बिजुली बेच्ने? महाकाली नदी नेपालको मात्रै थियो, त्यो नदीलाई भारतको पनि हो भन्ने बनाउन महाकाली सन्धि पास गराउन मरिहत्ते गर्ने मध्येका एक नेता हुन् केपी शर्मा ओली। वर्षको 1 खर्ब 20 अर्ब रुपैयाँ आय हुन्छ भन्दै अथवा नेपालको आम्दानी हुन्छ भन्दै जनता झुक्क्याएर सन्धि गरियो। न बिजुली, न नदी, न पैसा, केही छैन अहिले हातमा। अब डाँडा काटेर पैसा कमाउने योजना फेरि प्रधानमन्त्री ओली नेतृत्वको सरकारले नै ल्याएको छ। प्रसङ्ग डाँडाको मात्र होइन, आज जलविद्युतको। दुनियाँको सबैभन्दा महँगो मूल्यमा बिजुली हामी उत्पादन गर्छौं अनि त्यही बिजुली बेचेर धनी हुने दिवा सपना देख्छौं। बिजुली सपना र यसले दिन नसकेको उज्यालोको रहस्य यस्तो छ दर्शकवृन्द। नेपालका डाँडा काटेर त्यहाँबाट निस्किने ढुङ्गा गिटी बालुवा जति परिणाममा पनि खरिद गर्न भारत तयार छ। भारतका लागि सरकारले बजेटमै व्यवस्था गरेर ढुङ्गा गिटी निकासीको योजना बनाएको छ। रोप वे नि बनाएर नेपालका डाँडा काटेर ढुङ्गा गिटी भारत लैजाने तयारीमा सरकार जुटेको छ। सरकारले व्यापार घाटा कम गर्न यो उपाय अपनाएको दाबी गरेको छ। तर आलोचकहरूले मृगौला बेचेर लुतोको उपचार गरे झैं भयो भनिरहेका छन्। नेपालबाट जति पनि ढुङ्गा गिटी किन्न तयार भएको भारत नेपालको बिजुली खरिद गर्नमा चाहिँ आनाकानी गरिरहेको छ। नेपाली बिजुली बङ्गलादेशलाई बेच्ने नेपालको चाहनामा पनि कुनै प्रगति भएको छैन। भारतले माटो नदिएसम्म नेपालको बिजुली बङ्गलादेशलाई बेच्न सम्भव छैन। नेपालका डाँडा नै काटेर भारतको आवश्यकता पूरा गर्न नेपाल तयार भइरहँदा पनि भारत नेपालको बिजुली सजिलै खरिद गर्न खोजिरहेको छैन। निर्माण अवधि लम्ब्याएर लागत दोब्बर भन्दा बढी पुर्याएर बेहाल पारिएको माथिल्लो तामाकोशी अहिले जसोतसो परीक्षणको चरणमा छ। 35 अर्बको योजना 70 अर्ब भन्दा बढी खर्च गर्दा पनि गुणस्तरीय काम चाहिँ भएन। 456 मेगावाट क्षमताको यो जलविद्युत आयोजना 10 वर्षपछि अहिले परीक्षणको चरणमा आइपुगेको छ। तर गुणस्तर कस्तो भने परीक्षणकै क्रममा पेन स्टक पाइपबाट पानी चुहिएको छ। अब माथिल्लो तपाईको तामाकोशी त एउटा ट्रेजेडी नै भइसक्यो। अब त यो त्यति बेला के भनिन्थ्यो भने माथिल्लो तामाकोशी भनेको नेपालको सर्वोत्कृष्ट आयोजना हो भनिन्थ्यो। तपाईको 456 मेगावाट 35 अर्बमा बन्ने, मान्छेहरू दङ्ग परेर नाची गाएर हिँडेका थिए। अहिले त बढेर शेयर पुग्ने बेला भइसक्यो। तर पनि माथिल्लो तामाकोशी जलविद्युत योजना सम्पन्न हुँदा यसबाट 456 मेगावाटसम्म बिजुली उत्पादन हुन सक्छ। यस्तो बिजुली हिउँद याममा त नेपालमै खपत हुन्छ, तर वर्षायाममा भने बढी हुन्छ। वर्षायाममा भारतमा बिजुली बेच्न नेपाल विद्युत प्राधिकरणले प्रयास गरिरहेको छ। भारतको बिजुली सजिलै नेपाल आउँछ, तर भारत त्यही बाटो भएर नेपाली बिजुली खरिद गर्दैन। माथिल्लो तामाकोशी, मध्य भोटेकोशी लगायत जलविद्युत आयोजनाबाट उत्पादन हुने बिजुली बेच्ने प्राधिकरणले भारतलाई प्रस्ताव पठाइसकेको छ। तर भारतले बिजुली किन्ने भन्दा पनि आनाकानी गर्ने, यो वा त्यो कागजात पुगेन भनेर हैरान खेलाउने, यति धेरै हैरानी खेपेर बेच्नुभन्दा स्वदेशमै खपत गर्न ठिक हो भने जस्तो अवस्थामा पुर्याएको भन्ने चर्चा भइरहेको छ। विभिन्न फसिल फ्युल, हाइड्रो, सोलर लगायत अन्य स्रोतहरूबाट उसको उत्पादन नै 4 लाख मेगावाटको हाराहारी छ, जबकि उसको माग 2 लाख मेगावाटभन्दा बढी छैन। भनेपछि बिजुली भारतलाई आवश्यक छैन। हाम्रो बिजुली भारतलाई किन आवश्यक छ भन्दा लो कार्बन फुटप्रिन्टको लागि, भन्दा हाम्रो क्लिन इनर्जी हो, भारतको डर्टी इनर्जी हो। जुन इनर्जी हामीले प्रयोग गरिरहेका छौँ त्यो डर्टी इनर्जी नै प्रयोग गरिरहेका छौँ भारतबाट ल्याएको। त्यो क्लिन इनर्जीको हिसाबले हामीले चाहिँ त्यो उता पठायौँ भने क्लिन इनर्जीको बेनिफिट लिन सक्छ। भारतले गएको फागुनमा अन्तर्देशीय विद्युत आयात निर्यात सम्बन्धी कार्यविधि जारी गरेर नेपालको बिजुली भारतमा लैजाने बाटो खोलिसकेको छ। भारतकै पावर एक्सचेन्ज मार्केटबाट नेपाल विद्युत प्राधिकरणलाई विद्युत किन्न अनुमति पनि दिएको थियो। विद्युत बेच्न भारतले फटाफट काम गरेको छ, तर नेपाली बिजुली किन्ने सवालमा भारतको गति सुस्त छ। बिजुली खरिद गर्ने बजार अर्थात् भारतकै पावर एक्सचेन्ज मार्केटबाट सजिलै बिजुली किन्न चाहिँ नेपालले पाउँछ, तर हालसम्म बेच्न चाहिँ भारतीय अनुमति छैन। यस्तो अनुमति कहिले भारतले दिन्छ टुङ्गो पनि छैन। माथिल्लो तामाकोशीका 6 वटै युनिटबाट भदौ महिनासम्ममा बिजुली उत्पादन गर्ने लक्ष्य राखिएको छ। भोटेकोशी जलविद्युत योजना माथिल्लो तामाकोशीबाट उत्पादित बिजुली भारतमा बेच्न नेपाल विद्युत प्राधिकरणले भारतसँग स्वीकृति खोजेको छ। त्यस्तो स्वीकृति भारतले दिएको छैन। त्यही सतलजले बनाएको अरुण तेस्रोको बिजुली उसले चाहेको बेलामा लैजान पायो, नचाहेको बेला लैजान पाएन। स्विच उसको हातमा हुने भयो नि, नियन्त्रण उसको हातमा हुने भयो।
तर अरू त अब तपाईँ माथिल्लो तामाको कुरामा माथिल्लो तामाको उसको नियन्त्रण छैन, उसले नियन्त्रण छैन कारण उसले चाहँदैन। भारतलाई यो बिजुली भनेको सामरिक वस्तु हो। नेपालको बिजुली प्रतिस्पर्धी दरमा भारतीय पावर बजारमा बेच्ने अनुमति लिने गरी भारतले नीति लिएको भए पनि चिनिया लगानीको ऊर्जा चाहिँ भारतले खरिद गर्दैन। चिनिया लगानी रोक्ने गरी भारतीय नीतिले नेपाली लगानीकर्तालाई खासै प्रभाव पार्दैन। तर भारतले नेपाली योजनाका लगानीकर्ताहरूको सबै विवरण माग्दा व्यक्तिगत गोपनीयताका विषयहरू भारतमा पुगिसकेको छ। भारतले माथिल्लो तामाकोसीमा चिनिया लगानी नभएको पुष्टि हुने गरी सबै लगानीकर्ताको विवरण मागेको छ। नेपाल विद्युत प्राधिकरणले पनि माथिल्लो तामाकोसीका संस्थागत लगानीकर्तादेखि सर्वसाधारणको विवरण समेत भारत पठाएको छ। भारतले नेपालको बिजुली किन्छ भन्ने ग्यारेन्टी त छैन, तर किन्ने सम्भावना बढी छ। प्रतिस्पर्धी मूल्यमा बेच्न हामी सक्छौं कि सक्दैनौं, मूल विषय त्यो हो। 35 अर्बमा निर्माण सम्पन्न हुनुपर्ने योजनाको लागत 70 अर्ब नागेको छ। 4 वर्षमा सकिनुपर्ने योजना 10 वर्ष पछाडि धकेलिएको छ। यो हदसम्मको आर्थिक नोक्सानी गराउनेहरूलाई पनि कारबाही चाहिँ हुँदैन। 1000 घुस लिएको भनेर मानिसहरूको जीवन सिद्ध्याइएको छ। नेपालमा देशको वर्षौं समय र अर्बौं रुपैयाँ स्वाहा पार्ने गिरोहहरू खुलियाम छन्। थप प्रसङ्ग हामी जोड्नेछौँ यो ब्रेकपछि। दर्शकवृन्द, एउटा योजना माथिल्लो तामाकोसीको बिजुली वर्षायाममा खेर जान सक्छ। भारतलाई तामाकोसीको बिजुली बेच्न सकिएन भने वर्षायाममा बिजुली खेर जाने लगभग निश्चित छ। भारतले बिजुली किनेन भने के गर्ने? यसका लागि आन्तरिक खपत बढाउनु पर्ने हुन्छ। बिजुलीको आन्तरिक खपत बढाउन सरकारले विद्युतीय उपकरणहरूको आयातमा कर छुट दिने नीति लिएको छ। उपभोक्ताले मात्र होइन, व्यावसायिक क्षेत्रले पनि बढी विद्युत खपत गर्नुपर्छ। पेट्रोलियमको आयात घटाउँदै स्वदेशी ऊर्जाको खपत बढाउन सक्दा मात्रै व्यापार घाटा केही कम हुन सक्छ। बलियो अर्थतन्त्रका लागि नेपालीको प्रतिव्यक्ति ऊर्जा खपत दर उच्च हुनु आवश्यक हुन्छ। अहिले वर्षमा औसत पुग नपुग 300 युनिट ऊर्जा प्रत्येक नेपालीले खपत गर्न थालेका छन्। बलियो अर्थतन्त्र भएका मुलुकहरूसँग तुलना गर्दा यो निकै कम हो। देशमा उत्पादित बिजुली आफैले प्रयोग गर्ने र बढी भएको बिजुली बिक्री गर्न सक्दा अर्थतन्त्र बलियो बनाउन सघाउ पुग्छ। प्रत्येक महिना नेपालको व्यापार घाटा 1 खर्ब भन्दा बढी हुने गर्छ। दैनिक 3 अर्ब भन्दा बढी रकम विदेशिन्छ। 1000 दरका नोटका बन्डल थुपारेर 3 अर्ब बनाउने हो भने एउटा ससानो पहाड बन्छ। दैनिक पहाड जत्रो रकम विदेश पुग्छ। सबैभन्दा बढी व्यापार घाटा त नेपालको भारतसँगै छ। नेपालको व्यापार घाटा अलिकति भए पनि बिजुली निर्यातबाट कम हुन सक्छ। बिजुली निर्यातको सपना नेपालीले देख्न थालेको वर्षौं भइसक्यो। भारतमा बेच्ने गरी हामीसँग र भारतमा कम्पिटिसन गर्ने गरी हामीसँग बिजुली उत्पादन छैन। हामीसँग उत्पादन सरप्लस हुने भनेको त्यो पनि विगतमा होइन, अब यो वर्षदेखि केही 100, 150, 200 मेगावाट हो। 200 मेगावाट पनि पुगेको छैन। अहिले त 40-50 मेगावाटको मात्रै कुरा गरिरहेको छ। महाकाली सन्धि गरेर कालापानी क्षेत्र भारतको पोल्टामा पुर्याउन सघाउने व्यक्ति केपी शर्मा ओलीले त्यही बेला भनेका थिए, महाकाली सन्धि गरेपछि नेपालले वर्षकै 1 खर्ब 20 अर्ब आर्जन गर्छ। पश्चिमबाट सेतो सूर्य उदय हुनेछ। महाकाली सन्धि भयो, नेपाल एक्लैको महाकाली नदीबाट सीमा नदी पनि बनाइयो। कालापानी, लिम्पियाधुरा, लिपुलेख माथिको दाबी पनि त्यो बेला छाडियो। दुर्भाग्य, न महाकालीबाट बिजुली उत्पादन भयो, न 1 खर्ब 20 अर्ब रुपियाँ नेपालले कमायो। महाकाली सन्धिको पक्षमा मतदान गर्नेहरू मध्येका एक केपी ओली अहिले देशका प्रधानमन्त्री छन्। पहिले महाकाली सन्धिपछि नेपालले 1 खर्ब 20 अर्ब कमाउँछ भन्ने व्यक्ति अहिले नेपालका डाँडा काटेर भारतमा बेच्ने र पैसा कमाउने योजना बनाइरहेका छन्। नेपालले बेच्नै पर्ने र बेच्न सक्ने भनेको जलविद्युत हो। त्यही जलविद्युतमा षड्यन्त्र गरेर उत्पादन लागत नै विश्वकै सबैभन्दा उच्च बनाइन्छ। उच्च लागतको विद्युत कसले किन्ने? भोलिका दिनमा भारतले विद्युत किन्ने नै भयो भने पनि क्षेत्रीय बजारमा नेपालको बिजुली नबिक्ने अवस्था आउन सक्छ। नेपाली बिजुली बिक्री नहोस् भन्ने उद्देश्यले लागत बढाउने, अवधि लम्ब्याउने खेल हुने गरेको छ। देश जति जर्जर हुन्छ, कंगाल नेपाली बीच खेल्न विदेशीलाई उति नै सहज हुन्छ। तिनै विदेशीका लागि नेपालका योजना रहस्यमय कारणले चौपट पारिन्छ। मानौ नेपालका केही योजना पूरा पनि भए, बिजुली पनि उत्पादन भयो, भारतले पनि बिजुली किन्ने भयो। यस्तो अवस्थामा पनि बिजुली बेच्ने प्रसारण लाइन समयमै निर्माण नभएर बाधा उत्पन्न हुन सक्छ। अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि एमसिसीले लगानी गर्न खोजेको थियो। त्यसका केही शर्तहरूका कारण विवादित छ। उता ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनको क्षमता भारतीय शर्तका कारण
आधा नै कटौती भएको विषय पनि बाहिर आएको छ। सो प्रसारण लाइन उपयोग गरे बापत नेपालले भारतलाई वार्षिक 1 अर्ब 5 करोड तिर्दै आएको छ। तर भारतले प्राविधिक कारण देखाएर 1000 मेगावाट क्षमताको प्रसारण लाइनको क्षमता 350 मेगावाटमा खुम्च्याइदिएको छ। यो ढल्केबर मुजफ्फरपुर बनाएकै जब तपाईँको अरुण तेस्रो आयोजना तयार हुन्छ, त्यो आयोजनाको बिल लैजाने बनाएको। अहिले त्यो आयोजना तयारै भएको छ, उसले किन बनाउँछ? उसले त्यो क्षमता घटाउनु उसको त्यो तिग्रम हो नि। उसले त्यो क्षमता घटाएर ताकि नेपालबाट अन्तको बिजुली लैजान नदियोस्। उसले लैजाने भनेको आफ्नो नियन्त्रणमा भएको, आफ्नो मुठीमा भएको अरुण तेस्रो आयोजनाको मात्र हो। भारतले देखाएको प्राविधिक विषय उचित पनि हुन सक्ला, नेपालको ऊर्जा निर्यातमा उल्झन थपेको मात्रै पनि हुन सक्ला। शङ्का के मात्रै हो भने भारतले विषादी हालेको तरकारी नेपालीले पुनः परीक्षण गर्न पनि हुँदैन भन्छ, तर नेपालको अलैँची, अदुवा, बन्दा जस्ता वस्तु निर्यातमा अनावश्यक शास्ति थोपर्छ। ऊर्जा क्षेत्रमा पनि भारतले कतै नेपाललाई अनावश्यक उल्झन मात्रै थपिदिएको होइन, शङ्का यति मात्रै हो। हजारौं करोडौं रुपियाँको व्यापार घाटा नेपालले बेहोरिरहेको छ। अहिले सबैभन्दा ठुलो व्यापार घाटा त भारतसँग नै छ। व्यापारकै विषयलाई लिएर विश्वका शक्तिशाली मुलुकहरू त रुन्छन्, कराउँछन्, चिच्चिहाटमा रहन्छन् र विवाद पनि गर्छन्, अनेक दाउपेच गर्छन्, लाज कसैलाई हुन्न। तर हामी छिमेकी मुलुकहरूसँग व्यापार घाटा धान्न नसकिने भयो, यो कम गर्न हाम्रा यी वस्तु तिमीहरूले किनिदिनै पर्छ भनेर कडा शब्दमा कहिल्यै भन्न सकेनौँ र सक्दैनौँ। आखिर किन यस्तो? थप प्रसङ्ग हामी जोड्नेछौँ यो ब्रेकपछि। दर्शकवृन्द, तपाईहरूले मध्य भोटेकोशी जलविद्युत आयोजनाका प्रमुखलाई ठेकेदार कम्पनीका मान्छेले 2 करोड रुपियाँ घुसको अफर गरेको अडियो सार्वजनिक भएको प्रकरण कतिको याद छ? यदि याद छैन भने हामी सम्झाइदिन्छौँ। 102 मेगावाटको मध्य भोटेकोशीको जिम्मा एउटा चिनिया कम्पनीले पाएको छ। 10 वर्षदेखि काम अल्झाइ मात्रै रहेको छ र विभिन्न बहाना बनाएर योजना सम्पन्न हुन दिएको छैन या सम्पन्न गरेको छैन। त्यही कम्पनीका दोभाषे प्रतिनिधि गोविन्द पौडेलले आयोजनाका सिइओ मणि काफ्लेलाई 2 करोड रुपियाँ घुस दिन खोजेको अडियो सार्वजनिक भयो। त्यो घुस दिन खोज्नुको सरल कारण हो अवधि लम्ब्याउने, योजनालाई दुहुनो गाई बनाइरहने अनि पैसा कमाइरहने, तर बिजुली उत्पादन चाहिँ नगर्ने। यसका लागि घाटामा पैसा बाट्नुपर्छ र यस्तै धन्दा चलिरहेको छ वर्षौंदेखि। अब तुलना गर्दैछौँ अरुण तेस्रो र माथिल्लो तामाकोशीको। भारतीय लगानीमा 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना निर्माण भइरहेको छ। 80 सालसम्म निर्माण सम्पन्न हुने भनिएको यस आयोजना यही वर्षको मध्यसम्ममा अर्थात् 1.5 वर्ष अघि नै सम्पन्न हुँदैछ। भारतले निर्माण गरिरहेको अरुण तेस्रो 5 वर्षको सट्टा 3.5 वर्षमै सकिँदैछ। अरुण तेस्रो जलविद्युत आयोजना तोकिएको समयभन्दा अगाडि नै सम्पन्न हुनुको अर्थ हो यस्ता निर्माणका कार्यहरू चाहना हुने हो भने समयमै वा त्योभन्दा अगाडि नै सम्पन्न हुन सक्दछन्। भारतीय लगानीमा भारत नै लैजान नेपालमा निर्माण भइरहेको अरुण तेस्रोको यो सुखद समाचारले खुसी नेपालीलाई होइन भारतीयलाई दिन्छ। तर नेपालीलाई नै खुसी दिने योजनाबाट योजनामा संलग्नहरूले नेपालीलाई खुसी दिने होइन रुवाइरहेका छन्। नेपाली रुवाउने योजना मध्येको एउटा योजना हो मथिल्लो तामाकोशी जलविद्युत योजना। नेपालको लगानीमा भारतीय कम्पनीले निर्माण गरिरहेको मथिल्लो तामाकोशी जलविद्युत आयोजना निर्माण सुरु भएको आज ठ्याक्कै 10 वर्ष भयो। काम सकिएको छैन। 456 मेगावाट क्षमताको यो जलविद्युत योजना 68 सालमा सुरु भएको थियो। 72 सालमा निर्माण सम्पन्न गर्ने लक्ष्य थियो। 35 अर्ब लागतमा मथिल्लो तामाकोशीको काम सम्पन्न हुने अनुमान गरिएकोमा लागत बढेर दोब्बर भयो। दोब्बरभन्दा बढी समय, दोब्बरभन्दा बढी लागत मथिल्लो तामाकोशीमा खर्च भइसकेको छ। यति गरेर भौतिक निर्माणको काम लगभग सकिएको छ। अहिले परीक्षण गर्दा पाइपबाट पानी चुहिएको छ। नेपालको लगानी बालुवामा पानी चाहिँ खन्याउँदा पनि यस्तो गुणस्तरहीन काम गराउनेहरू नै विद्युत विकासका प्रमुख दुश्मन हुन् भन्नेमा दुई मत छैन। कतिपय कुराहरूमा चाहिँ आयोजना व्यवस्थापनको गल्ती कमजोरी पनि देखिन्छ। करिब 36 अरबको प्रोजेक्ट अहिले चाहिँ 90 अरबको हाराहारी पुग्यो भनिसकेपछि त्यहाँनिर एउटा कमजोरी छ। त्यति हुँदाहुँदै पनि आयोजनाको यस्ता पानी चुहिने यस्ता समस्या किन आयो भनेर आम जनमानसले र नागरिक समाजले क्वेसन राख्नु स्वाभाविक हो। यो आयोजना आफैमा एउटा नेपालको लागि ठुलो आयोजना हो। ठुलो आयोजनामा एउटा के हुन्छ भने धेरै कम्प्लिकेसन पनि हुन्छन्। ती कम्प्लिकेसनहरूलाई समयमै नै व्यवस्थापन गर्न नसक्नु
समयमा नै त्यसको निराकरण गर्न नसक्नु पनि अर्को कमजोरी हो। भारतीय कम्पनीले भारतमा लैजान नेपालमा आएर 900 मेगावाटको जलविद्युत 3.5 वर्षमा सिद्ध्याइदिन्छन्। नेपालमा नेपाली लगानीमा भारतीय कम्पनीले 456 मेगावाटको मथिल्लो तामाकोशी बनाउँदा दोब्बर समय दोब्बर लागत लगाएर पनि नेपाली लगानी डुबाइदिन्छन्। नेपाली लगानीमा निर्माण भइरहेको माथिल्लो तामाकोशीलाई यस्तो अवस्थामा पुर्याइएको छ। यो कुनै भवितव्य परेर साँच्चीकैको सङ्कट परेर यस्तो भएको होइन। कामचोरहरूका लागि बहाना त नाकाबन्दी, कोरोना महामारी, भूकम्प आदि भन्ने छ, तर ती सबै बहाना मात्रै हुन्। यी कारणहरूले निर्माण विलम्ब नै भएको भए पनि जम्मा 1-2 वर्ष मात्रै अवधि लम्बिनु पर्ने थियो। नेपालमा त जानी योजना बनाएर अदृश्य कारणहरूबाट अस्वाभाविक कारण देखाएर विकासका ठुला योजनाहरू लम्ब्याइदिन्छ। माथिल्लो तामाकोशीमा पनि भएको यही हो। के पनि हुनसक्छ भने माथिल्लो तामाकोशी चाँडै तयार भएन भने उसले बढी बिक्री पाउँछ नि त, उसको माल बिक्री हुन्छ। त्यसकारण उसले आफ्नो कम्पनीलाई यस्तो गल्ती गर्न भनेको पनि हुनसक्छ, काम नगर्नु त्यसो भने नहोला। तर सिम्पल कुरा चाहिँ के हो भने जबसम्म माथिल्लो तामाकोशी बिजुली उत्पादन हुँदैन तबसम्म नेपालले अझ बढी बिजुली आयात गरिरहनु पर्छ, उसमाथि निर्भरता भइरहन्छ। 900 मेगावाटको अरुण तेस्रो 3.5 वर्षमा सकिन्छ भने 456 मेगावाटको माथिल्लो तामाकोशी 10 वर्ष किन लाग्छ? कुनै पनि कारणले यो अपराध जस्टिफाई हुँदैन। 35 अर्बको ठाउँमा 70 अर्बभन्दा बढी खर्च भइसकेको छ। सबैभन्दा सस्तो लगानीमा माथिल्लो तामाकोशी निर्माण हुने भनिएको थियो, तर अहिले यसको प्रति मेगावाट लागत नै प्रति मेगावाट 15 करोड भन्दा बढी पुगिसकेको छ। माथिल्लो तामाकोशीको लगानी फिर्ता हुन मात्रै पनि वर्षौं लाग्ने देखिन्छ। यसबाट नाफा कमाउने सपना कम्तीमा पनि 1 दशकका लागि त्यागी हुन्छ। चर्को मूल्यमा निर्माण गरिएको जलविद्युत प्रतिस्पर्धी मूल्यमा भारतमा बिक्री गर्न सकिएला अहिलेको प्रमुख विषय यही हो। त्यो गर्न नसकिने होइन, त्यसको लागि तपाईँको ठेक्कापट्टा गर्दादेखि नै तपाईँको यो हामी कस्ट ओभररन भन्छौँ, लागत नबढ्ने, समयावधि नबढ्ने, त्यो चाहिँ ठेक्कापट्टामै सत राख्न सकिन्छ। त्यो खालको ठेक्का बन्दोबस्त चाहिँ नेपालीहरू गर्न जाने छैन। अब भारतमा त धेरै नै यस्ता आयोजनाहरू निर्माण भइसकेका हुनाले चाहिँ उनीहरू अगाडि छन्। नेपालको बिजुली मात्रै होइन, नेपालका कुनै पनि वस्तु भारतलाई बेच्न फलामको चिउरा चपाए सरह गाह्रो हुन्छ। यस्तो छिमेकीसँग व्यापार गर्नु परेको छ, त्यसमाथि नेपाली बिजुलीको लागत चर्को बनाइएको छ। यसले नेपालको जलविद्युत अरू कसैले नभएर नेपालकै बेइमानहरूका कारण रसातलमा पुग्दैछ। 900 मेगावाटको अरुण तेस्रो 3.5 वर्षमा सम्पन्न हुन्छ भने 456 मेगावाटको प्रोजेक्टका लागि किन 10 वर्ष लाग्छ? किन लागत दोब्बर भन्दा बढी हुन्छ? यो त सीधा सीधी राष्ट्रघात भएन र? निर्माणमा संलग्न केहीलाई जस्तो सुकै सजाय दिँदा पनि कमै हुन्छ होला दर्शकवृन्द। यो परिस्थितिले सिर्जना गरेको नियति होइन, यो नियतले बिगारेको परिणति हो। जक्सन जक्सनमा छन् दर्शकवृन्द बेइमानहरू, जक्सन जक्सनमा। आजलाई चाहिँ समय चक्र यति नै दर्शकवृन्द। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्, नमस्कार।